नमस्कार आदरणीय दर्शक महानुभावहरु तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं र अहिलेसम्म पनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु। र आजको भिडियोमा मैले विशेष के चर्चा गर्दैछु भन्दाखेरि आइसिसी अन्डर 19 विश्वकप नयाँ फर्मेटमा हुने भएको छ, यो जानकारी तपाईँलाई गराउन चाहे। र प्रतियोगिता एक साता पछि सरेको छ, जुन प्रतियोगिता श्रीलङ्काबाट सरेर दक्षिण अफ्रिकामा भएको छ, अब भने समय पनि केही दिन हेरफेर भएको छ दर्शक महानुभावहरु, यसको बारेमा जानकारी रहनेछ। र यसको तयारी के छ त, नेपाल क्रिकेट संज्ञानले नेपाली अन्डर 19 टिमलाई कसरी तयारी गराइरहेको छ, यसको बारेमा भिडियो बनाउनको लागि, यसको बारेमा न्युज सामग्री सम्प्रेषण गर्नको लागि धेरैजना समर्थकहरूले मलाई दुई चार दिनदेखि नै मैले अन्य सिने टोलीको भिडियोहरू बनाउँदाखेरि चाहिँ यस बारेमा पनि जानकारी दिनु पर्यो, यस बारेमा चाहिँ भिडियो बनाइदिनु पर्यो, घचघचाउनु पर्यो नेपाल क्रिकेट संज्ञानलाई भनेर चाहिँ धेरै सुझाव सल्लाह र प्रतिक्रिया कमेन्ट मार्फत हामीलाई प्राप्त भएको थियो। यसको लागि तपाईँ कमेन्ट गर्ने सबैलाई धेरै धेरै धन्यवाद मैले व्यक्त गर्दै आजको भिडियो सामग्रीमा चाहिँ अन्डर 19 विश्वकपको बारेमा भने आइसिसी अन्डर 19 विश्वकप नयाँ फर्मेटमा हुनेछ र प्रतियोगिता एक साता पछि सरेको छ र यसको बारेमा सम्पूर्ण अपडेटहरू मैले दिनेछु दर्शकवृन्द। अन्तिमसम्म हेरेर साथ दिनुहोला र नेपाली क्रिकेट टिमलाई माया गर्नुहुन्छ फ्यान्सहरू तपाईँ सबै हुनुहुन्छ भने नेपाली टिमलाई बेस्ट अफ लक भनेर लेखिदिनुहोला र सपोर्ट गरिराख्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला, भिडियोलाई एक लाइक पनि गरिदिनुहोला। दक्षिण अफ्रिकामा आगामी जनवरी फेब्रुअरी महिनामा हुने आइसिसी अन्डर 19 पुरुष विश्वकप क्रिकेट नयाँ फर्मेटमा हुने भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले सोमबार अन्डर 19 विश्वकपको नयाँ मिति सहित फर्मेट सार्वजनिक गरेको थियो र अन्डर 19 विश्वकप क्रिकेट एक सातापछि सरेको छ। यसअघि जनवरी 13 फेब्रुअरी 4 श्रीलङ्कामा हुने भनिएको थियो। यो अन्डर 19 विश्वकप दक्षिण अफ्रिकामा सारिएको थियो श्रीलङ्का सस्पेन्ड भएसँगै। श्रीलङ्काको क्रिकेट बोर्डमा राजनैतिक हस्तक्षेप भएको भन्दै आइसिसीले श्रीलङ्का क्रिकेटलाई निलम्बन गरेपछि अन्डर 19 विश्वकप श्रीलङ्काबाट दक्षिण अफ्रिका सारिएको तपाईँ सबैलाई थाहा रहेछ। दक्षिण अफ्रिका सरेपछि प्रतियोगिताको मिति पनि सरेको दर्शकले। आइसिसीले सोमबार परिवर्तित खेल तालिका सार्वजनिक गर्दै अन्डर 19 विश्वकप डिसेम्बर 19 फेब्रुअरी 11 हुने पनि जनाएको छ। नेपालले खेल्ने अन्डर 19 विश्वकपको बारेमा केही जानकारी लिऊ। यसपटक नेपालले पनि अन्डर 19 विश्वकप खेल्दैछ। नेपाल 8 अन्डर 19 विश्वकपमा छनौट भएको हो। समूह डीमा रहेको नेपालले पहिलो खेल न्युजिल्यान्डसँग खेल्नेछ दर्शकवृन्द। उक्त खेल बफ्यालो पार्क इस्ट लन्डनमा जनवरी 21 हुनेछ। यस्तै नेपालले दोस्रो खेल पाकिस्तानसँग जनवरी 24 र तेस्रो खेल अफगानिस्तानसँग जनवरी 26 खेल्नेछ। नेपालले विश्वकप अघि स्कटल्यान्ड र वेस्ट इन्डिज जस्तो टिमहरूसँग पनि वार्म अप म्याच खेल्नेछ दर्शक महानुभावहरु। विश्वकप अगाडि तयारी स्वरूप वेस्ट इन्डिज र स्कटल्यान्डसँग नेपालले वार्म अप म्याच खेल्नेछ। यो एकदमै सुखद र खुसीको खबर पनि रहेको छ। टेस्ट नेसन राष्ट्र र एसोसिएट राष्ट्रसँग एक एक टोलीसँग नेपालले प्र्याक्टिस म्याच खेल्नेछ। अब नयाँ फर्मेट हुने भन्ने कुरा छ, यसको बारेमा पनि केही जानकारी दिउँ। अन्डर 19 विश्वकप 16 टोलीले खेल्नेछन्। सहभागी टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। यसपटक अन्डर 19 विश्वकप नयाँ फर्मेटमा हुनेछ। आइसिसीले सार्वजनिक गरेको नयाँ फर्मेट अनुसार 4 समूहका शीर्ष 3 टोली सुपर 6 चरणमा प्रवेश गर्नेछन्। सुपर 6 चरणमा 2 समूह हुनेछन्। दुवै समूहमा 6 टोली हुनेछन्। समूह ए का 3 टिम र समूह डी का 3 टिम सुपर 6 को एउटा समूह अर्थात समूह 6A टिममा हुनेछ भने समूह बी को शीर्ष 3 टिम र समूह सी को शीर्ष 3 टिम सुपर 6 को अर्को समूह अर्थात सुपर 6BC पर्नेछ। सुपर 6 पुग्ने टिमको समूह चरणमा प्राप्त जित र नेट रन रेट पनि गणना हुनेछ। तर सुपर 6 पुगेको टिम सँगको अङ्क र रन रेट मात्र गणना हुनेछ। सुपर 6 चरणमा एक टिमले 2 खेल मात्र खेल्नेछ। उदाहरणको लागि समूह ए मा शीर्ष भएको टिमले समूह डी को दोस्रो र तेस्रो भएको टिमसँग सुपर 6 खेल्नेछ। सुपर 6 चरणपछि दुवै समूहबाट शीर्ष 2 स्थानमा रहने 2-2 टोली सेमी फाइनलमा प्रवेश गर्नेछन्। यस्तै समूह चरणमा अन्तिम स्थानमा रहने 4 समूहको टिमले भने 13 16 स्थानसम्मको लागि प्ले अफ खेल्नेछन्। समूह ए को अन्तिम हुने टिम र समूह डी को अन्तिम हुने तथा समूह बी को अन्तिम हुने टिम र समूह सी को अन्तिम हुने टिम बीच खेल हुनेछ दर्शक महानुभाव। यो सम्पूर्ण जानकारी तपाईँलाई मैले गराइसकेको छु। नयाँ फर्मेटमा आइसिसीले अन्डर 19 विश्वकप खेलाउँदैछ। नयाँ ढाँचामा नयाँ फर्मेटको ढाँचामा चाहिँ नेपालले खेल्नुपर्नेछ र सम्पूर्ण अन्डर 19 विश्वकप खेल्ने जति टिमहरूले चाहिँ नयाँ फर्मेटमा चाहिँ यो खेल खेल्नेछ दर्शक महानुभावहरू। नेपालको प्रतिद्वन्दीमा अफगानिस्तान पाकिस्तान र न्युजिल्यान्ड जस्ता बलिया टेस्ट नेसन टोलीहरू रहेका छन् दर्शक महानुभावहरू। नेपाल ग्रुप बीमा रहेको छ। ग्रुप सीमा अस्ट्रेलिया श्रीलङ्का जिम्बाब्वे र नामिबिया रहेका छन् भने ग्रुप बीमा इङ्ल्यान्ड साउथ अफ्रिका वेस्ट इन्डिज स्कटल्यान्ड रहेको छ भने ग्रुप एमा इन्डिया बङ्गलादेश आयरल्यान्ड र युएसए। इन्डियाको ग्रुपमा हेर्नुहोस् त कति सहज टिमहरू रहेको छ। इन्डियाको ग्रुपमा चाहिँ इन्डिया बङ्गलादेश पनि कमजोर नै हो, आयरल्यान्ड पनि कमजोरै हो, युएसए त अब उसको लागि कमजोर नै भइहाल्यो। त्यस कारणले गर्दाखेरि पनि ग्रुप एमा इन्डियालाई यति सहज ग्रुपमा राखेको छ। आइसिसीमा पनि इन्डियाको नै चल्छ भन्नेहरूलाई यो गतिलो प्रभाव हुन सक्छ दर्शक महानुभाव। यहाँनिरबाट पनि थाहा हुन्छ हरेक विश्वकपमा यसरी नै ग्रुप विभाजन गरिरहेको हुन्छ। इन्डियाको ग्रुपमा केही न केही सहजता चाहिँ गरिएको हुन्छ दर्शकवृन्द। इन्डिया बङ्गलादेश
आयरलैंड र यूएसए इंडिया को ग्रुप में रहकर सब भाग बलिओ ग्रुप बने ग्रुप बी रहे इंग्लैंड साउथ अफ्रीका वेस्ट इंडीज और स्कटलैंड को ग्रुप रहे ग्रुप सी तक नहीं अस्ट्रेलिया श्रीलंका जिम्बाब्वे और नामीबिया ग्रुप डी एकदम बलिओ ग्रुप रहेक अफगानिस्तान पाकिस्तान न्यूजीलैंड फिर नेपाल यो एकदम बलिओ ग्रुप में नेपाल क्रिकेट टीम पड़े दर्शक भी तर कई यिनीहरुसँग हामीले धेरै सिक्नु छ यिनीहरुलाई पराजित गर्न सक्यो भने सुनमा सुगन्ध अझै हुने भयो यसको लागि हाम्रो युवा खेलाडीहरुलाई धेरै धेरै बेस्ट अफ लक भन्नुपर्छ शुभकामना शुभेच्छा अहिलेदेखि नै प्रकट गर्नुपर्छ र अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि यति सहज समयमा नेपाल क्रिकेट टिम छैन विश्वकप नेपाल क्रिकेट टिमले खेल्दैछ तर पनि क्यान भने कानमा तेल हालेर सुतिरहेको छ नेपाल क्रिकेट सङ्घ क्यानले के हेरेर बसिरहेको छ सबैजनाले प्रश्न चाहिँ गरिरहनु भएको छ नेपालका सिनियर टिम त प्रो क्लब च्याम्पियनसिप खेलिरहेका छन् मैदानको अवस्था त्यस्तो छ त्यस्तोमा खेलाडीहरूलाई केही भइहाल्यो भने चाहिँ कसले जिम्मेवार हुन्छ खेलाडीहरूको भविष्य कता जान्छ त्यसबारेमा चाहिँ कसैले पनि सोचेको छैन क्यानले धमाधम खेल्न दिइरहेको छ खेलाडीहरूलाई एक्सपोजर हुन्छ भनिरहेको छ तर त्यस्तो चाहिँ एकदम गलत हो त्यो मैदान हेर्दा वीरगन्जको मैदान हेर्दा हेर्नुहोस् त खेलाडीलाई कतै चोट लाग्यो भने कतै घाइते भयो भने त्यसको जिम्मेवार को हुन्छ सिनियर टिममा खेल्ने सबै खेलाडीहरू त्यहाँ खेलिरहेका छन् र त्यहाँ केही भइहाल्यो भने सिनियर टिममा कति गाह्रो होला नेपाली खेलाडीहरूलाई सिनियर टिमले जित्न सक्ने सम्भावना चान्सेस भनेको चाहिँ एकदमै कमै हुनसक्छ किनकि कुनै महत्त्वपूर्ण खेलाडी चोटिल भएको खण्डमा चाहिँ यसको बारेमा कसैले पनि सोचिरहेको छैन त्यस्तो अवस्थामा नेपाली सिनियर टिमका खेलाडीहरू खेलिरहेका छन् लाजमर्दो अवस्था छ ग्राउन्डको अवस्था हेर्दाखेरि म्याच भइरहेको छ एक्सपोजर पाइरहेको छ त्यो आफ्नो ठाउँमा छ तर मैदानको अवस्था हेर्नुहोस् त अलिकति केही सहज मैदान त हेर्नुपर्ने थियो आयोजकले पनि त्यसको बारेमा सोच्नुपर्ने थियो नेपाल क्रिकेट सङ्घ क्यानले त केही सोचिरहेकै छैन यो बेलामा चाहिँ पारस खड्का पनि नेपाल क्रिकेट सङ्घ क्यानमा आएर एकदमै ढिलासुस्ती भइरहेको छ हुन त उसले प्लानिङहरू गर्दैछन् क्यालेन्डरहरू सार्वजनिक गर्दैछन् भन्ने खबरहरू हामीले सुनिरहेका छौँ भनिरहेका छौँ जानकारी प्राप्त गरिरहेका छौँ तर यति लामो समयसम्म गुमनाम रहेको छ नेपाल क्रिकेट सङ्घ क्यान नेपाली खेलाडीहरूले एक्सपोजर नपाएको अभ्यास नपाएको कति भइसक्यो यदि यो बिचमा चाहिँ केही एक दुईवटा सिरिज भएर पनि सकिने बेला भइसक्यो तर एउटा पनि सिरिज आयोजना गर्न सकिरहेको छैन न त कुनै सेड्युलहरू आएको छ न त कुनै त्यस्तो समाचारहरू आएको छ कि कुनै टिमसँग हामी खेल्दैछौँ एकैचोटि फेब्रुअरी महिनामा चाहिँ लिग दुईका म्याचहरू हुँदैछ त्यो चाहिँ एकदमै लाजमर्दो अवस्था भयो नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली खेलाडीहरूलाई बिजी राख्नको लागि कहीँ न कहीँ ट्रेनिङमा पठाउनु पर्ने यो वीरगन्जमा प्रो क्लब च्याम्पियनसिप खेल्नभन्दा त नेपाली सिनियर टिमका खेलाडीहरू कहीँ कुनै देशमा चाहिँ बाहिरको अवे कन्डिसनमा चाहिँ ट्रेनिङको लागि पठाएको भए त्यो उत्तम हुन सक्ने थियो दर्शक महानुभावहरू यो चाहिँ लाग्छ मेरो मनमा लागेको कुरा हो सुरक्षित हुन सक्ने थियो उनीहरूले राम्रो एक्सपोजर पाउन सक्ने थिए तर यसो पनि गरेन नेपाल क्रिकेट सङ्घ क्यानले अब नेपाली अन्डर 19 टिमको विश्वकप मुखैमा आइरहेको छ नेपाल क्रिकेट सङ्घ क्यानलाई कुनै मतलब नै छैन एसिया कपमा त्यति लाजमर्दो प्रदर्शन गरेर आइसकेपछि पनि नेपाल क्रिकेट सङ्घ क्यानको मनमा अझै केही चस्सोसम्म त भएको छैन दर्शक महानुभावहरू हेर्नुहोस् है नेपाल क्रिकेट सङ्घ क्यानले के सोचिरहेको छ नेपाल क्रिकेट टिमले एसिया कपमा त्यसरी खराब प्रदर्शन गरेर आइरहेपछि अब तिनीहरूलाई बिजी राख्नुपर्ने तिनीहरूलाई सिरिज गराउनुपर्ने कुनै न कुनै टिमहरूसँग युएको टिमसँग इभन युएको अन्डर 19 टिमसँग पनि सिरिज गर्न सकिन्थ्यो गराउन सकिन्थ्यो त्यसमा चाहिँ के खर्च लाग्थ्यो होला बढी या त फेरि युएमा नै पठाउन सकिन्थ्यो कुरा गरेर कुनै देशहरूसँग कुरा गरेर उनीहरूलाई त जति सक्दो एक्सपोजर पाउन आवश्यकता छ नि त त्यो भएर चाहिँ अन्डर 19 टिमलाई पनि बिजी राख्नुपर्ने हो र अन्डर 19 टिमका खेलाडीहरू त कहाँ छन् के गर्दैछन् एसिया कप खेलेर आए पराजित भए उनीहरूले गाली खानु परेको छ एसिया कपमा राम्रो प्रदर्शन गरेनन् सिनियर टिमबाट खेलेर खेलाडीले पनि राम्रो प्रदर्शन गर्न सकेनन् यस्तो चाल छ अनि कसरी राम्रो प्रदर्शन गर्न सक्छन् त बिचरा यार माया लागेर आउने कि धेरैजना साथीहरूले भनिरहनु भएको छ देव खनाल गुलसन झाले राम्रो प्रदर्शन गर्न सकेनन् उनीहरूलाई एक्सपोजर नै छैन अभ्यास नै छैन कसरी राम्रो प्रदर्शन गर्न सक्छन् अरू देशहरूले दुईवटा तिनवटा सिरिज खेलेर विश्वकपको लागि तयारी गरिरहेका छन् हाम्रो नेपाली खेलाडीहरू कहाँ छन् के गर्छन् घुम्नमा व्यस्त रहिरहेका छन् नेपाली खेलाडीहरू अब यस्तो अवस्थाले चाहिँ विश्वकप हामी खेल्दैछौँ विश्वकप खेल्न लागिरहेको टिम घुम्नमा व्यस्त हुने हो अब यति धेरै नेपाली क्रिकेट टिमको अन्डर 19 विश्वकप त मुखैमा आइसकेको छ अब तर पनि त्यसको लागि तयारी सुन्ने छ जिरो लेभलको तयारीले हामी विश्वकपमा कसरी एउटा भए पनि जित निकाल्न सक्छौँ भन्ने आशा राख्ने तर पनि ती खेलाडीहरूलाई हामी सम्मान गर्नुपर्छ तर पनि उत्कृष्ट प्रदर्शन त्यहाँनिर गर्छन् आफ्नो 100% दिन खोज्छन् त्यो चाहिँ एकदमै खुसीको कुरा हो दर्शक महानुभावहरु हामी फ्यान्सहरूले चाहिँ त्यसैमा नै खुसी हुन सक्नुपर्छ दर्शक भने नेपाल क्रिकेट सङ्घ क्यानले यसको बारेमा कुनै पनि पहल कदमी गरेको छैन अन्डर 19 विश्वकपको लागि के तयारी गर्यो एसिया कपको लागि के तयारी गर्यो सिनियर टिमसँग अभ्यास गरेर नेपाली अन्डर 19 खेलाडीहरूको एक्सपोजर प्राप्त हुन्छ यसकारणले गर्दाखेरि तपाईँले पनि नेपाल क्रिकेट सङ्घ क्यानलाई गजगजाइ राख्नु होला दर्शक महानुभावहरू तपाईँले पनि अब यो अभियान चलाउनुपर्छ अन्डर 19 टिम सिनियर टिम दुवैले चाहिँ विश्वकप खेल्दैछन् यसको लागि तयारी अहिलेदेखि नै गर्नुपर्छ सबै टिमहरूले अहिलेदेखि नै तयारी गरिरहेका छन् भने हामीले किन नगर्ने यसको विषयमा चाहिँ आवाज उठाउन जरुरी छ दर्शक महानुभावहरू तपाईँलाई के लाग्छ तलको कमेन्ट बक्समा अवश्य पनि सहमत हुनुहुन्छ भने लेखिदिनु होला कमेन्ट गरिदिनु होला र क्यान समक्ष पुर्याइदिनु होला भन्न चाहन्छु र च्यानललाई एक सब्सक्राइब गरिदिनु होला भिडियोलाई एक लाइक पनि जरुर गरिदिनु होला ताकि अगाडि साथीहरूलाई पनि
बुस्ट होस् यो भिडियो चाहिँ भन्न चाहन्छु अरू साथीहरूले पनि यस बारे जानकारी दिन सकुन् र अन्डर 19 विश्वकप खेल्ने खेलाडीहरू र त्यसै गरी नेपाली सिनियर टिमबाट विश्वकप खेल्न लागिरहेका खेलाडीहरूलाई धेरै धेरै बेस्ट अफ लक शुभकामना राम्रो गर्नुहोला पशुपतिनाथले सदैव जित निकाल्न सक्ने एउटा क्षमता दिन सकुन् हाम्रो तर्फबाट धेरै धेरै शुभकामना पनि छ अहिलेलाई पनि बिदा चाहन्छौँ नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा आउने नै छु जय नेपाल जय नेपाली क्रिकेट